हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। फेरि तपाईँहरूलाई स्वागत छ क्रिस मन्जुको च्यानलमा। आज चाहिँ फेरि तपाईँहरूको माझ मैले आज के लिएर आएको छु भने चाहिँ बेसी ज्यादा भयो कि दाल भात मासु भात बेसी भयो क्या, त्यही कारण चाहिँ आज चाहिँ मैले रामेन ल्याएको छु चिजको फ्लेभरमा। अन्त राजा मिर्ची छ, अन्डा, यहाँ चाहिँ छ मेरो पफको ससेज। यसको यो हामी सिक्किमिजहरूलाई त याद पनि भइहाल्छ यो ससेजको टेस्ट चाहिँ कस्तो हुनेवाला छ भनेर। सो अब म लिँदैछु, तपाईँहरू चाहिँ म खाएको इन्जोय गर्नुहोस् होला। चिजको फ्लेभर ओ, मेरो चपस्टिक चलाउनु नजानेको छैन कि चिप्लिरहेछ हातै। Sausage.
राजा मिर्चा아, 찌뿌리라고 자. 비로 봐요. 이럴래.
यो ससेस यस्तो मिठो छ कि अब खानु सकिनँ, बेसी पनि भयो नि त, नमिठो भएर चाहिँ छोडेको होइन। चिसो भयो नि त, यस्तो मिठो भयो चिजको फ्लेभर भन्छ यसमा, बफ ससेज कम्बिनेसन चाहिँ कस्तो थियो मलाई याद छैन, तर मेरो मुखलाई चाहिँ मिठै भयो। मेरो चाहिँ सक्यो, आई होप कि तपाईँहरूले पनि मैले खाएको इन्जोय गर्नुभयो त भन्न सक्दिनँ, तर पनि भनेको इन्जोय गर्नुभयो होला। मुखभरि पहिल्यै लाग्यो, यस्तै हुन्छ राम्रो खाँदा। हुन्छ, आजको भिडियो मेरो यति नै हो, अब नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई है, अन्त यसरी नै सपोर्ट गरिदिनुहोस् होला। Thank you for watching. Bye-bye.